ए नेपी किन पिलपिल गरिरहेको भने अलि हान्छु अनि किन रोकेछ हिँड्ने बेलामा रुन्छन् नरौता मान्छेकोमा दाजु बहिनी कति वर्ष विदेश जानु पर्यो छुट्टिएर भन्नुपर्छ त्यति पाँच दिनको लागि उता जाँदैछु रोको हेर न नेपी नरो नरौता नरोइकन आफ्नो ख्याल गरेर राम्रोसँग बस्छ हस् पाँच दिन पछाडि त आइहाल्छ नि पाँच छ दिन त हो है त्यहाँ मैले झोलामा बाक्ला बाक्ला लुगा हाल्दै कि उता चिसो हुन्छ अरे लाउनु है मेरो चिन्ता नलेऊ न म लगाइहाल्छु नि तिमी चाहिँ आनन्दले नरोइकन बस है है पाँच छ दिनपछि त आइहाल्छु नि नरो है नरौ ल नरौ न त्यो गाडी चलाउनेलाई बेसमा दिन नहाक्नु भन्नु है बिस्तारो जानु है हुन्छ त्यसको चिन्ता नलेऊ न तिमी कति चिन्ता गर्छौ गइहाल्छु गर्छु म फोन गरिहाल्छु नि नरे बस अहिलेसम्म कहिले छुट्याएको थिएन दाजु अब हिँड्ने बेला यस्तो कुरा नगर नर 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 म गएँ ल मैले कुनै जन्ममा ठुलो धर्म गरेको रहेछु क्यारे त्यसैले मैले आफू अनाथ भए पनि यति धेरै माया गर्ने बहिनी पाएँ तर के गर्नु आज तिनै बहिनी मेरी नेपीलाई यसरी रुवाएर हिँड्ने दिन आयो थाहा छैन अब मेरी नेपी कति बेलासम्म त्यहीँ रोएर बस्ने होलिन् म थोरै समयको लागि टाढा हुँदा त यसरी रुन्छिन् झन् दाजु बहिनी सधैँ टाढा हुनु पर्यो भने त मेरी बहिनी कति रुन्छिन् होला के गर्नु अर्काको काम गरेपछि भनेको मान्नै पर्यो मेरी नेपी बहिनीलाई छोडेर जान त मलाई नि काम हुन्थ्यो र अब सकेसम्म चाँडै फर्किनु पर्ला त्यो भुन्डेले बिचरा निराश मानिरहेको जस्तो लागेको छ मलाई आँखा पनि पिलपिल पारेर रुँदै थिए के गर्ने त्यसलाई पनि फकाएर हामीसँगै माथि ल्याउनु पर्ने होइन दाई तिनीहरू दाजु र बहिनी कुरा गर्छन् नि त एकछिन आफ्नो दाजु बहिनीको कुरा होला कुरा गर्न दिन न अहिले आइहाल्छन् नि हामी पनि त दाजु बहिनी पहिला छुट्दाखेरि कति रुन्थ्यौँ दाईलाई छोड्नु पर्यो बहिनीलाई छोड्नु पर्यो भनेर हामी रुन्थ्यौँ नि त त्यस्तै हो उनीहरूको पनि त्यस्तै माया छ अब आउँछिन् माथि आइहाल्छिन् नि हुन त हो तर तिनीको आँखामा आँसु देखेर मेरो मन चाहिँ चसक्क भइरहेछ बरु मै गएर फकाएर ल्याउँछु नि होइन आउँछिन् आउँछिन् दाई आइहाल्छिन् नि आउँछिन् ए आइ पनि हालिन् नि भुन्टी आऊ भुन्टी बस यहाँ रोयो कि क्या हो भुन्टी रोकी छैन नरो है रुनु हुँदैन दाई त झन् अब गएको छ नि धेरै कुरा बुझ्छन् त्यहाँ गएपछि मान्छे बाटो हुन्छ धेरै कुरा सिक्छन् त्यो पनि त्यो नराम्रो ठाउँ छैन राम्रो ठाउँ छ पिर मान्नु पर्दैन है यसरी ज्ञानी भएर बस्नुपर्छ दाई दुई चार दिन बाहिर गयो भन्दैमा तिमीले यसरी पिर लिनुपर्छ यति धेरै माया गर्ने म्याडम हुनुहुन्छ तिम्रो हेरविचार गर्ने म छु अनि किन यसरी पिर गरेर बस्छौ भन त ज्ञानी भएर बस्नुपर्छ है हस् म्याडम मेरो कपडाहरू धुनु पर्ने छ माथि म धुन जान्छु है हुन्छ ल जाऊ तर नरोइकन जाऊ नरोइकन कपडा धो है ल जाऊ ल जाऊ मुरु न है तपाईँ चाहिँ चिन्ता नहुनु है ल म चिन्ता गर्दिनँ तिमी पनि चिन्ता नगर ल जाऊ जाऊ ल जाऊ सुनिला अब यो नानी कपडा धुन्छु भनेर त गइन कपडा धुँदाखेरि एक्लै हुन्छ रोई रोई कपडा धुने त होइन यसले यसो गर बरु म पनि उसलाई अलिअलि सघाइदिन्छु धुनलाई ऊ एक्लै पनि हुन्न रुनु पाउँदिन गएर सघाइदिन्छ है म पर्दैन दाई पर्दैन हजुर यहीँ बस्नु लुगा थोरै छ भुन्टी आफैले धुन्छन् हजुर जानु पर्दैन के हजुरले पहिला कहिले लुगा धोएको होइन बहिनीको घरमा आएर लुगा धुने कुरा हुन्छ त पहिला मेरो बिहे नगर्दा माइतमा दाई हजुर र म लुगा धोउन भन्दा धुँदिनँ म त धो
भनेर त हिँड्नुहुन्थ्यो त हजुर हजुर जानु पर्दैन हजुर चुप लागेर यहीँ बस्नु त्यस्तो होइन के उबेलाको कुरा अहिले नगर न बिचरो हेर त आज पिर परिया छ उसलाई दाइगोको यस्तो बेलामा सहयोग दिनुपर्छ क्या त्यसैले जान्छु म पर्दैन पर्दैन दाइ हजुर यहाँ बस्नु भुन्टीले लुगा धोर बरु छिट्टै थोरै छ छिट्टै आउँछु नि धोएर हजुरलाई म कफी बनाएर लिएर आउँछु हजुर कफी खानु है त म कफी बनाउन गएँ त ल अब जान दिनु भने ठिकै छ अब के गर्नु त तर मलाई त्यो नानीको माया उग्रै लाग्यो खान नपाएको पनि कति दिन भइसक्यो अब यस्तै यस्तै तालो हो भने त म भोकले कमजोर हुँदै जान्छु त्यसपछि म फ्याट मरेँ भने मेरो धनी हुने सपना पनि पुरा हुँदैन अब के गर्ने होला कतैबाट केही उपाय लागेन अब यही भुन्टीका बाबुआमासँग शरण परेर माफी मागेर कसरी हुन्छ यसो खाने बाटो त गर्नु पर्यो अब यसरी हुँदैन तिनीहरूसँग शरण परेर मेरो भोकको हरण गर्नु पर्यो यति गुन्द्रुक हाला भनेर साग सुगो नाले यति झुरुप्पै पो भएछ त नासै भयो नि दिदी दाइ के गर्न लाग्नु भयो है के गर्न लागेको आँखा देखेनस् देख्न त देखेको नि तर नि यसो बोल्ने बाटो के दिदी किन बोल्नु नि तसित त बोल्नै मन लागेको छैन मलाई लज त्यसो भनेर हुँदो हो त आफ्नो दिदी बहिनी कतिन्जेलसम्म नबोली बस्ने कतिन्जेलसम्म रिसराग गरेर बस्ने त दिदी अब किन चेपार गर्न आएको फेरि चेपारो घोषणा आएकी होइन के दिदी म त माफी माग्न पो आएको त ए तैँले मसित माफ माग्न आएको मैले तँलाई माफ दिने धेरै नाटक नगर खुर्क गर जा अनि घर कति टाढा छ र खुर्क घर जा भन्नुभएको दिदीले पनि अब दुवटा पाइलो टेक्न नपाउँदै घर आइहाल्छ त्यही नि घरमा के भयो यहीँबाट यसो हेर्न सकिहालिन्छ किन जानु पर्यो र दिदी अब मैले पहिला पहिला जानी नजानी जे जस्तो भए पनि गल्ती गरेकै हो मैले यसो महसुस गरेँ कि जस्तो लागेर अनि हजुरसँग माफी माग्नु पर्यो भनेर आएको दिदी अब मलाई चाहिँ माफ गरिदिनु अनि अब हेर्नु न दिदी जे भए पनि दिदी बहिनी मिल्नुपर्छ यसरी सधैँभरि ठाँस ठुस गरेर साध्यै लाग्दैन के दिदी अनि के अरे हेर्नु न अब नजिकबाट यसो हजुरलाई थाहा त छ हेरिरहनु भएको छ अब हजुरकी बहिनीलाई आजभोलि कति धेरै दुःख छ राम्रोसँग खान नपाएको पनि धेरै भयो घर खासै केही पनि छैन खानेकुरो अब यसो एउटै लुगो लाएर हिँडेको पनि धेरै भइसक्यो अब यही एउटा लुगा लाउँदा भित्रभित्र झुम्रै पर्या हो कि के हो रातभरि सुत्नै सक्दिनँ चिलाएर चिलाएर हैरानै हुन्छु अनि अब जेठानी दिजुकोमा त घुन्टी छोरीले धेरै लुगा फाटोहरू लिएर आएकी छिन् अब एक दुईजोटा लानै बुइनी भनेर यसो फ्यालिदिए पनि भयो यसो मिठो चोखो पाक्या बेलामा ल न त बुइनी एक गाँस खा भनेर यसो दिन बोलाए पनि भयो दिजु अनि यसो माफी मागौँ भनेर दाई म माफी माग्न आएको बुहारी तिमीले माफी माग्ने बाटो राखेकी छौ र जे भए पनि म जेठाजु हुँ जेठाजुलाई तिमीले भन्ने नभन्ने सबै कुरा भनेको यिनी तिम्रो जेठानी हुन् यिनलाई पनि भन्न केही बाँकी राखेन अब अहिले आएर माफी माग्दा तिमीलाई लाज लाग्दैन यसलाई अहिले एउटै लुगा लाएर चिलाउन थाल्यो जुम्रा पर्यो टोक्यो रातभरि चिलायो मेरो भुन्टीलाई तैँले के भन्थिस् थाहा छ तँलाई हेर यसको त सधैँभरि एउटै लुगा डुङ डुङ गनाउने
स्याउ जुम्रा परिसक्यो होला। छ्या, यसको त छेउमा पनि बस्न मन लाग्दैन भनेर कति ऊ गर्थिस्, मेरो छोरीलाई टाढा टाढा गर्थिस्। मेरो छोरी भुन्टीको कति चित्त दुखेको होला। अनि मलाई चाहिँ नि मायाको नाटक गरेर सुन किन्न लाएर सुन जम्मै चोरिस्। त जस्तो चोरलाई मैले माफ गर्छु? कुकुरको पुच्छर सिधा होला बरु, त कहिले सुध्रिन्नस्। यो पनि तेरो सबै नाटक हो। अब यहाँ फकाएर लोलोपोतो गरेर यहाँ खान पाउँछु, यहाँबाट केही लिन पाउँछु भनेर यो सबै नाटक गर्दैछ। त कुरोको गइहाल त। हेर बुहारी, माफ दिने लायकको तिमी छैनौ। तिम्रो आनी बानी सबै हामीलाई थाहा छ। यो माफी माग्न आएको पनि केही नाटक गरिराखेका छौ। त्यसैले हाम्रो समय बर्बाद नगर, तिमी यहाँबाट गइहाल त ल। अहिले खुरुक्क गइहाल, गइहाल भने। दाई दिदी, म अहिले चाहिँ साँच्चै सुध्रेको हो क्या? नाटक गरेको होइन भने ल। पर्दैन यस्तो पार गर्नु, खुरुक्क गइहाल त। गइहाल भने गइहाल न दिदी, विश्वास गर्नु न। गइहाल न यहाँबाट, ल गइहाल। दाई हजुर, होइन गइहाल, यहाँ जा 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 जा। यस्ता मान्छेसँग त सङ्गतै गर्नु हुँदैन। के भन्नु, नगरी भने त हो नि, लिपिक्क पर आउँछ। दाई दिदी, म साँच्चीकै सुध्रेको हो क्या? मलाई माफ दिनु न। फेरि त नाटक गर्नु हात खुर्क गइहाल्छ त। गइहाल यहाँबाट, यहाँबाट गइहाल। मेरो बुढालाई के भन्ने, कस्ता कस्ता मान्छे। पहिले हामीले एक शब्द बोल्दा जवाबै नदिने मान्छे, अहिले हाम्रो सामु आएर माफी माग्ने। यिनले हामीलाई कति हेपिया थिइन्, कति दुःख दिएका थिइन्, अब यस्तालाई हामीले माफी दिने? माफी पनि निस्वार्थ भावनाले पो माग्नुपर्छ त। मनभित्र स्वार्थ लिएर माग्ने मान्छेलाई पनि हामीले माफी दिने हो त? बुढा न तात, कति ताते यसलाई त। यो माफी दिने खालको मान्छे नै होइन नि। यसको योसित त सङ्गतै गर्ने होइन नि। यसको अगाडि त हामीले प्रगति गरेर देखाउने हो क्या? योसित सङ्गत गर्नुहुन्छ त? अब तिमीहरू ठुला बडा मान्छे, के माफी दिन्थ्यौ त मलाई? ठुला बडै हौ हामी, हामी धनका ठुला नभए पनि मनका धेरै ठुला बडा हौ। ओहो, उसलाई चाहिँ आउने बित्तिकै माफी दिएर उसको चेपारोमा ठिक्क हो भने हामी दङ्ग पर्थ्यो होला। ठुलो बडा र सुलो बडा भनिदिन्थे। जा खुर्क, आफ्नो घरभित्र गर बस, यहाँ मलाई अनुहार नदेखिराख। के गर्नु, आफू बसिरहेको ठाउँ छोड्न पनि नसकिने। यसको अनुहार हेर्दा त यो गाउँमै बस्न मन लाग्दैन। तिमीहरू झुम्रीका सन्तानका अगाडि केही न केही त गरेरै देखाउँछु। मैले त्यसरी गिडगिडाएर माफ माग्दा माफ नदिने होइन हौ। ठिकै छ, अब मुकुली बहिनी, तिमी त हामीभन्दा छिट्टै धनी भयो, हामीलाई माफ गर भनेर उल्टै माफी मगाउन सकिन भने मेरो नाम पनि मुकुली होइन। नमस्कार मुकुली, के छ हो? एकदम ठिक छ काजी साहब। अनि हजुर त धेरै पछि पो हाम्रो गाउँमा देखा पर्नु भयो त। अनि यसो बजारतिर गएर बस्न लाग्नु भएको छ, यता गाउँ छोड्नु भयो भन्ने सुनेको थिएँ। आफूलाई कस्तो निराश लागिरहेको थियो काजी साहब। हिजो आज अब यसो बजार छेउतिरै गएर बसिहाल्छ। अनि कता हिँडे कि म
कता जानु र मेरो जाने ठाउँ खासै कतै पनि छैन। अब काजी साहबको न्यास्रो पनि लागिरहेको थियो अनि काजी साहबलाई अलिक टाढैबाट देखेर दौडिएर भेट्न आएकी। ए मेरो न्यास्रो लाग्यो के गर्नु, मलाई पनि यो गाउँको न्यास्रो लागिरहन्छ भने अब यसो गाउँमा दुई चारजनासँग पैसो उठाउनु थियो। अब पैसो पनि उठाइने, न्यास्रो पनि मेटिने, यसो भेटघाट पनि हुने भनेर म पनि आज यसो गाउँतिर उक्लियो। मलाई पनि हजुरसँग पैसाको विषयमा यसो सल्लाह गर्नु थियो। अब यहाँ बाटामा उभिएर के सल्लाह गर्नु काजी साहब, यसो सजिलो ठाउँमा गएर बसेरै सल्लाह गरौँ न है। हुन्छ मैले त ल भन्नु कुरो के हो। अनि खबर खबर ठिकै त छ नि काजी साहब? ठिक छ। अनि दुईजना श्रीमती मिलाएर राख्नु भएको छ नि? ठिकै, अब के ढाँट्नु, कान्छीले माफी मागी ल ठिकै छ नि त, अब मन बुझाएर माफी मागेर आउँछ भनेदेखि त माफी त दिनु पर्यो भनेर ल्याएर राख्यो, सौता सौता कुरो मिलेन, कुरो नमिले मात्रै त मिलाउँछु भनेर आँटेको थिएँ। त्यो कान्छीले त अरूलाई बाहिर हल्ला गरिदिनु भएन, घरको कुरो जेठीलाई त मार्ने नै षड्यन्त्र पो गरेको रहेछ। आमा त्यस्तो पापी नि हो है हाम्रो कान्छी कजिनी साहब त। अब त्यस्तो थाहा पाइसकेपछि म राख्छु होला, अहिले अब जे भए पनि जेठी बुढीसँग राम्रोसँग घरधाम गरेर बसिहाल्छु छु आनन्दसम्म। ए त्यसो भए त आनन्द राम्रै रहेछ काजी साहबको, होइन? के गर्नु काजी साहब, मेरो चाहिँ अलि राम्रो छैन, अब आफूलाई त श्रीमानले पनि छोडेर गइहाले। चाहिँ कति सहयोग गर्नु पर्यो त ल, खुलेरै भन नि त। अब खुलेर त भन्ने, तर काजी साहब जस्तो मान्छेसँग यति उति कसरी भन्नु, हजुरसँग जे जति छ मैले यति भन्नै पर्दैन, यसो मिलाएर दिनु न। अब छ न त काजीसँग कति छ कति छ नि, अप्ठ्यारै परेर छ। ल ठिकै छ नि त, अब यसो ल कति छ काजी सर? अब
आफ्नै मान्छे भनेर दिइसकेपछि म पनि यति उति भनेर त कहाँ भन्छु र आफै थाहा पाऊ न। अनि म आफ्नै मान्छे त हो नि, टाढाको सम्झिनु भयो त काजी साहब। अनि यति पैसाले त मलाई यसो खानेकुराहरू यसो केही सर सामान किन्दै ठिक्क हुन्छ। अब आफूलाई एउटा राम्रो साडी जपक लाएर त्यो भुन्टीका सन्तानलाई देखाउने मन छ। यसो साडी चाहिँ किन्नलाई अलि पुग्दैन कि जस्तो लाग्छ काजी साहब। यति हजुरले पुर्याइदिनु भयो भने म नि काजी साहबलाई हेर्छु नि। खानै समस्या भयो भनिसकेपछि मनै नथामिएर त्यस भएर मैले त्यहाँ त अब लाउने छ भने भनेको कुरो त पछिको कुरो, पहिला त मुख्य कुरो हातमुख जोड्ने कुरो हो नि। अब भइहाल्यो, झट्ट खानपिनको बन्दोबस्त गर्नु, त्यसपछि हुँदै गर्छ नि। काजी साहब, मैले अघि नै हजुरलाई भने नि, मैले हजुरलाई पनि हेर्छु भनेर। अनि अघि हजुरले पनि भन्नुभएको होइन, कस्तो आफ्नै मान्छे जस्तो लागेर भनेपछि फेरि मलाई कस्तो आफ्नो मान्छे जस्तो त्यो भावना आइरहेछ कि काजी साहब। अनि अब आफ्नो मान्छेले त अब इच्छाहरू त यसो पुरा गरिदिनुहुन्छ नि त काजी साहबले, होइन अरूलाई सारीमा त्यत्रो धोको छ। कस्तो धोको छ आफूलाई के भन्नु। खै अघि जेठी कजिनीको लागि एउटा सारी त लिँदै थिएँ, अब आफ्नै मान्छे यस्तो गाह्रो साह्रोको कुरा सुनेपछि कमलो मन मन त खै थामिँदै थामेन हो मेरो त। ठिकै छ नि त, म ती साडी चाहिँ दिन्छु नि त, भइहाल्छ नि काजी साहबले फेरि बेला बेलामा आफ्नो मान्छे भनेपछि अलि अब खोइ के भन्नु। आफ्नो मान्छे भनिसक्नु भएको छ, धन्यवाद पनि के भन्नु। आफ्नालाई के धन्यवाद भन्नु पर्दैन काजी साहब। ल न, कति मिठो असाय नि मेरो काजुको। काजी पनि काजी भन्दाखेरि अलिक टाढाको जस्तो त्यो मलाई हुँदो रहेछ। काजु भन्छु नि हजुरलाई, काजु त्यति मिठो, हाम्रो काजु झन् मिठो। तर तिमीले मलाई हेर्छु भनेको छौ नि, फेरि दामी गर्नु पाइँदैन नि त्यहाँ। पछि गएर यता उति हट्ने चाहिँ होइन नि है, हेर्नु पर्छ बेला बेला। हेरिहाल्छु नि झन् झन्। काजीलाई काजु भने सुनेपछि त मलाई त भित्रभित्र के भइसक्यो, के भइसक्यो। तिमीले भने भएर काजु भने भएर जेठीलाई किनेर ल्याएको साडी समेत दिइसकेँ है। अनि काजीलाई काजु काजु भने भरमा यो पनि लिने, साडी पनि लिने, अनि पछि काजुको सट्टा दाजु भन्नु चाहिँ पाइँदैन नि है। फेरि म के रिसाउँछु नि, म त्यस्तो भन्छु होला त मेरो काजु। आफूलाई पनि काजु भन्दाखेरि कस्तो आफ्नै क्या, अब त्यो भन्नै सकिन्न कि काजु। त्यस्तो के फिल्म भइरहेछ कि के भन्छ नि त्यस्तो भइरहेको। अनि मबाट त्यस्तो जघन्य अपराध हुँदै हुँदैन नि, अब मेरो काजुलाई दाजु बनाउँछु होला। यो अपराध मबाट हुँदैन काजु, ढुक्क हुने। अनि यो म यहाँ पिरेम भन्ने कुरो पनि कस्तो होइन काजु, एकैछिनमा काजीबाट काजु
सर्लक्क पारेर माया पिरिम बसेर मन मिलेको मनसँग मन मिलेको यसलाई लप भएको भन्छ भन्दा पनि अप्ठ्यारो के कस्तो कस्तो के है भन्नै नसक्ने त्यो त भित्रैबाट कस्तो कस्तो हुँदो रहेछ क्या न भन्न सकिन्छ तर तर यो कुरा चाहिँ जेठी कजिनले थाहा नपाओस् नि त्यसले त झन् सुकोसम्म पनि नपाओस् है त्यसले थाहा पायो भनेदेखि हाम्रो भर्खर पलाउन लागेको मायाको मुना छ नि निमोटेर पालिदिन्छ त्यसलाई थाहा दिनै हुँदैन नि मेरो काजु अब अहिले हामी यहाँ धेरै बेर बसेको कहीँ कोही छिमेकीहरू कसैले देखे भने चाहिँ बरु त्यो सुकुमायाको कानमा पुर्याइदिन सक्छन् बाहिरतिर हल्ला खल्ला हुनसक्छ त्यही भएर अहिले धेरै बेर हामी यहाँ नबसौँ मेरो काजु हाम्रो यसो भेटघाट चाहिँ हाम्रो जारी राख्नु पर्छ परि पनि भेटघाट गर्ने भन्दा पनि अहिले छुट्न पो गाह्रो गाह्रो जस्तो भइरहेको काजु छुट्ने भन्दा पनि कस्तो नरमाइलो हुँदो रहेछ है काजु के भयो के हो अनि यसो गरौँ न त काजु अब यो पैसाले म यसो किनमेल यताउता खाने सामानहरू म किन्छु आफ्नो व्यवस्था म गर्दै गर्छु अनि यसो ट्याक्क फोनमा कुरो गरौँ न त भन्न पनि मसँग फोन छैन अब काजुसँग दोडा फोन त छैन होला के छ छैन छैन अहिले चाहिँ छैन अब कुरो त गर्नु पर्यो नि पर्यो नि परेन नि भेट्दा त गरिहालिन्छ नभेटे पनि यसो गफसप त गर्नु पर्यो नि परेन म यसै गरी दुई चार दिनमा यसो गाउँतिर आउनु पर्ने पनि छ त्यो बेलामा आएर एउटा मोबिल के ट्याक्क म दिउँ ल ट्याक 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 पारेर पुटु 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 काजु त्यो मोबिल चाहिँ आजभोलि आएको छ नि हाम्रो त्यो फोटो खिच्न मिल्ने होइन त्यस्तो भयो भने हजुर उता बजारतिर बसे बेलामा आफूलाई यहाँ यादले छटपट हुन सक्छु अनि यसो फोटो खिच्ने त्यो फोटासँग बोल्ने के त्यस्तो हुन्छ अलि त्यो खाले फोन भयो भने चाहिँ अब हजुरको न्यास्रो पनि मेटिन्छ म त कति खुसी भएको नि ल आज सपना मैले के देखेकी छु त भने काजुलाई नै दिएको हुनुपर्छ मैले बिर्सिएको हुनुपर्छ काजु अहिले यसो गरौँ हामीले फेरि हाँसेको आवाज बाहिर गएर कसैले यसो चो गर्दाखेरि त मुकुरा काजु भेटेको देख्लान् होइन कोही बाटो हिँड्नेले देख्लान् त्योबाट अहिले हजुर अब लागिस्यो अनि म पनि गएर यसो आफ्नो व्यवस्था गर्नु पर्यो नि पैसा दिएको छ अब यो पैसा पनि काजुको हातले दिएको खासै मास्न मन छैन यसो पोल्टा राखिराखौँ जस्तो लागिरहेछ अब के हो छोडेर जानै मन लागेन मलाई त अब तर फेरि शत्रु याद गर्नु आफ्नो ख्याल गर्नु है काजी म छु नि अब त त्यस्तो टेन्सन फिक्री के मान्ने होइन जे मनमा आउँछ
मुकुलाई सम्झिदिएँ, भेटमा भन्ने, फोनमा सबै सुख दुःख यसो साटम लाग्यो। जानै पर्यो छोडेर हिँड्न नि कस्तो गाह्रो भएको मलाई, मेरै भाषा बोल्दैन भएको, मेरो भाषा पनि आइसकेछ लो सर्लक्क भनेर, मेरो फोनको भाषा पनि आइसकेछ। राम्रोसँग गइस यति सजिलैसँग काजीलाई पट्याउन सक्ने त म त हुँ, यति सजिलै पट्याउला भन्ने नै थिएन, तर मैले कसरी पट्याएँ मैलाई थाहा छैन। के खोज्छस् कानु आँखा, यति भएपछि त सर्लै भइगयो नि मुकुमायाको जिन्दगी। हाम्री आमा सारा इनै बाठी छिन्, चामल सित पिठो पसाटी छिन्, हाम्रा बाउ सारा इनै असल रक्सी खाना ज्यादा इनन पसल, हाम्री आमा सारा इनै बाठी छिन्, चामल सित पिठो भुन्टी। गीत त साह्रै राम्रो गायौ त तिम्रो आमाले, गाउँमा चामलसँग पिठो साट्ने गरेछ हो? हैन, यतिकै यसो गिदाको नि। ला ला, भुन्टीको स्वर पनि साह्रै राम्रो छ, गायिका बन्ने हो कि क्या हो? के हुन्छ नि मु गायिका सुन्दर कथा नराम्रो सुन्ने त होला, भुन्टी गायिका पहिले काहीँ यसो समाचारतिर आयो भने पनि भुन्टी गायिका भन्छ गीत गाउँदै खुसी हुँदै हुँदै काम गर है भुन्टी, दाइ गएर पिर मानेकी छिन् कि भने त गीत गाउँदै काम गर्दै रहेछन्, जोस खुसी नै छिन्, ल खुसी हुँदै काम गर्दै गर है। ल भुन्टी त चुपचाप लागेर पो काम गर्न थाल्यौ त, गीत गाऊ न अझै, गीत गाऊ, कति राम्रो सुनिरहेको थियो, गीत गाउँदै काम गर्दै गर ल गाऊ। ल त्यसो भनेर कहाँ हुन्छ त, गाऊ न अरू गीत पनि गाऊ, कस्तो राम्रो लागिरहेको थियो मलाई, ल अब एउटा गीत गाऊ त, गाऊ ल भुन्टी गाऊ। अब मलाई त्यो अर्को रेसमा फिलिली हो त्यस्तो भन्ने आउँछ, हुन्छ काम त, ल हुन्छ हुन्छ ल गाऊ। रेसमा फिलिली
नाले बन दुख मेरा गलाई ताकेको मेरा गलाई मुइले ताकेको होइन मुनालाई ताकेको रेसमा फिलिली रेसमा फिलिली उडेर जाऊ के डाँडामा भन ज्याङ रेसमा फिलिली ल यति हो जानेको अनि अर्को चाहिँ पिडीमा बसेर मेरै बाटो हेरेर मेरी आमै रुदी हुन् मलाई सम्झेर भन्ने आउँछ यति तिनवटा गीत आउँछ मलाई त अनि यति तिनवटा गीत मलाई कस्तो मनपर्छ मेरो कपडा धोएर कहाँ राखिदिन्छ मैले त भेटाउँदै भेटाइन दाइले त्यहाँ कपडा भेट्नु भएन रे एकछिन माथि जाऊ त मेरो लुगा त यो होइन नि त मैले खोजेको कपडा त अलि ग्रे ग्रे कलरको थियो क्या ग्रे कलरको खै मैले धोएको त यिनै हुन् मलाई ग्रे कलरको त थाहा छैन यसो गर न यतै कतै होला तिमीले खोज्दियो न यता हेर यता हेर यता साइडमा हेर खोज्दियो त एकचोटि खै मैले तपाईँका लुगा यो कोठामा त राखेकी थिइनँ धोरा वा सुकाएको लुगा यिनै हुन् अरू त तपाईँकै झोलामा होला नि तपाईँले हेर्नु न ऊ त्यतातिर कता राख्नु हो कि हेर्नु है ल अब घरमा काम गर्ने मान्छे राखेपछि कपडा खोज्ने कपडा धुने सफा गर्ने मैले गर्छु त नचाहिने कुरा तिमी खोज्दियो न आऊ न खोज्दियो न तपाईँ बाहिर जानु न त म खोजेर त्यही राख्छु तिमीलाई अब म किन बाहिर जानु पर्यो तिमीले आएर यसो हेरिदेऊ न खोज्दियो न मेरो अगाडि खोज्न मिल्दैन अब त आराम गरे मान्छेलाई नि अब आफै हेर भनेर भन्यो त यता आउनु हेर आउनु के हेरिदेऊ न यहाँ होला कस्तो केटी रहेछ यहाँ छ क्या यहाँ पछाडि हेर न म बसेको ठाउँको पछाडि हेर त कपडा छ जस्तो लागिरहेछ हेर न यहाँ बसेर माथि आएर हेर त नरिसाउन के या सुन त यतापट्टि होला कि पछाडि हेर न यहाँ आएर बसेर हेर त तपाईँ उता जानु न त अनि म हेरिदिइहाल्छु नि म उता किन जाने ल म त बरु यता आउँछु यहाँ बसेर हेर आऊ न
तल गए सुने फिर यहाँ मैं कपड़ा मात्र खोजे भेज मैं हाथ लगाए नौ मैले हात लगाएको कुरा म्याडम लगाएर भन्यो भने तिमीलाई यो घरबाट निकालिदिन्छ बुझ्यौ अनि फेरि दुःख पाउली नि तिमीले त्यसैले चुप्प लगाएर बस्ने मैले कपडा मात्र खोज्न लगाएको भनेर भन्नु बुझ्यौ अब यो घर आइदेखि मलाई नराम्रो नराम्रो नजरले हेर्नु भइछ मलाई तपाईँले काम अनि मुन्छ त पनि यसलाई ज्यादा पनि हुन्छ जे भने पनि हुन्छ भनेर सोध्नु आएको होला हेर्नुहोस् माया गर्न पाइँदैन त तिम्रो म्याडमले तिमीलाई कति माया गर्छ म पनि त म्याडमको दाइ हो नि अनि मैले चाहिँ माया गर्न पाउँदिन उठ्छ हेर त्यो गल्ती चाहिँ तिमीले कहिले पनि नगर्नु बुझ्यौ झन् माया गरेको भनेर भन्दाखेरि पनि कति तपाईँले साँच्चीकै नहुनु त अब बस न आउ न म्याडम म्याडमले अहिले बोलाउनु भएको त थाहा नि अब गर तपाईँलाई मैले जाने कि बाहिर जानु अगाडि मेरो एउटा कुरा ध्यान दिएर सुन तल गएर त्यहाँ सुनेरलाई नचाहिने कुराहरू केही पनि गर्ने होइन तेरो दाइ तराई गएको छ नि होइन दाइको माया लाग्छ यदि तैँले तल गएर नचाहिने कुरा मेरो बारेमा गरिस् भने नि तेरो दाइलाई तराईमै सिधा दिन्छु दाइको माया लाग्छ नि त त्यसैले तल गएर केही भन्ने होइन र अर्को कुरा सुन सुनिरहेले मेरो बारेमा एउटा कुरा पनि नचाहिने सुन्न चाहन्न यदि तैँले मेरो विरुद्धमा केही कुरा सुनाइस् भने उसले मलाई होइन तँलाई यो घरबाट गोलो हतियार निकालिदिन्छ बुझिस् यदि तँलाई यो घरमा बसेर खानु छ बस्नु छ काम गर्नु छ भने चुप्प लागेर बस् र तेरो दाइको ज्यान बचाउनु छ भने चुप्प लागेर बस्ने यो बारेमा एउटा कुरा पनि गर्ने होइन नि फेरि बुझिस् तपाईँ मान्छे एक प्लम्बरको फटा हुनुहुन्छ रहेछ भित्रभित्र चाहिँ नचाहिँदो काम गर्ने बाहिर बाहिर चाहिँ मान्छेको आडी राम्रो बन्न खोज्ने कुन्दिन र कुन्दिन त भनेरै छोड्ने हो यस्तो त अब त मरे पनि छैन अब फेरि भन्दैछु हेर्न कुरा भन्छु भन्छु चुप्प लागेर जा नरेको जा आसुपुच फेरि सुनिरले सोध्यो भने फेरि सबै कुरा बताउरिस् नि फेरि त्यहाँ तल गएर भोइस मात्र भने तेरो दाइले सिधाइदिन्छु म अहिले फोन गरेर खतम ल मरे पनि जा हाँसेर जा हाँसेर जा आज भने मैले
माथिल्लो आइडिया लगाए। यो केटीलाई उसको दाइको बारेमा कुरा गरेपछि दाइलाई सिद्ध्याइदिन्छु भनेपछि सजिलै लाइनमा आउने रहेछ। अब दाइलाई सिद्ध्याइदिन्छु भनिकन यसलाई लाइनमा ल्याउनु पर्यो र मेरो सम्पूर्ण इच्छाहरू पुरा गर्नु पर्यो। तर मेरो इच्छाको बिचमा यो सुनिरह पो भिलन बनिरहेछ, के गर्ने? छोरीलाई भन्दा बढी माया गर्छ यसलाई। यो सुनिरहलाई दुई चार दिन कतै बाहिर पठाउन पाए त गजब हुन्थ्यो। के उपाय लगाउने होला? झन् सभ्य भएर प्रपोज गर भनेछ गर्छ कि भनेर गाउँको बाटोमा आएर बसेको यत्रो बेर भयो, खोइ आउँदिनँ त। झन् केटाहरूले नि भन्थे यही बाटो आउँछ भनेर, खै त केटीकै गाउँको बाटोमा आएर दुई तिन घन्टा बस्दा नि केटी आउँदिनँ त बा। आई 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 सुकु माया, सरी है अस्ति त्यहाँ तिमीलाई जिस्काउन खोजेँ, तर अहिले म सुध्रिसकेँ नि, तिम्रो मायामा पागल भएर म सुध्रिसकेँ। पागल भएर पनि कहिले सुध्रिएर ल्याउँछ? ओहो, पागल भएपछि सकेको नि, चाइना टुईको कुरा गरेर ल्याउँदो रहेछ असटी। पागल भएर सुध्रिएर ल्यायो रे, अच्छा टु असटीलाई के अस्टिको चर्कन चिउराले पुगेन कि क्या हो? फेरि चिउरा खानु आएको बाटो बाटोमा? चिउरा खान होइन सुकुमाया, म त तिम्रो माया पाउन आएको। मैले जे जे गल्ती गरेँ सबै गल्तीको लागि माफ गरिदेऊ। म त तिमीलाई मनमुटु भित्रबाट माया गर्छु, धेरै माया गर्छु। तिम्रो लागि त म जे सुकै पनि गर्न तयार छु सुकुमाया। अच्छा, जे पनि गर्न सक्ने? सक्छु सुकुमाया, जे पनि गर्छु म। त्यसो भएदेखि ल ठिक छ, तिमी मेरो लागि के छ सुकुमाया? त्यहाँनिर सुरु प्रियाको बाँसको टुप्पो छ है। अच्छा, तिमी मेरो लागि त्यो बाँसको टुप्पोमा पुगेर ल्याउन सक्छ? बाँसको टुप्पोमै? बाँसको टुप्पो त मेरो उम्ला जत्रो छ, म त्यहाँ चढेँ भने त लडिहाल्छु नि सुकुमाया। किन हानेको सुकुमाया मलाई? अच्छा, किन नचाहिँदो कुरा गरेको त? अच्छा, भन्ने बेलामा चाहिँ जे पनि गर्न सक्छु भन्ने, अच्छा गर्ने बेलामा चाहिँ त्यो बाँसको टुप्पोमा चर भन्दा चर्न सक्दिन भन्ने, जे पनि गर्न भनेको असम्भव हुन्छ भन्ने कुरा थाहा हुँदा हुँदै केटी पत्याउनको लागि चाहिँ अच्छा म तिम्रो लागि जे पनि गरिदिन्छु, म आकाशको तारा झाँटिन्छु, म यस्तो गरिदिन्छु, म यस्तो गरिदिन्छु। यो म कति जानेको छ गफ गर्नु, कति जानेको छ? अच्छा, यसै गरी चाहिँ नचाहिँदो गफ गरेर अर्काको छोरीलाई पत्याउन जाने जस्तै आफ्नो घर व्यवहार ढान्न, अच्छा बा आमालाई खुसी राख्न जानेको छ? कपाल रङ्ग्याएर चाइना टुईको लुगा लाएर यस्तो माला लगाएर नक्कल पारेर हिँड्नु जानेको छ? घरमा बसेर काम गर्नु जानेको छैन? केटीलाई बाटोमा धुकी धुकी नाना भाटी भन्ने, अच्छा जिस्क्याउने, अच्छा अस्ति नै बाटोमा बसेर जिस्क्याउँदाखेरि सुकुमायालाई पत्याउन सकेन भनेर अच्छा सोझो बनेर सरी भनेर भए पनि पत्याउँछु भन् थानेको होला? अच्छा, अरू टक्कु यो सुकुमाया जस्तोलाई ट जस्तोले पत्याउन सक्दैन। अच्छा, यो सुकुमायालाई पत्याउन त असल इमान्दार साँचो मन भएको हुनुपर्छ। अच्छा, ट जस्तो असटीले ट पत्याउँछ असटी। यो सुकुमायालाई त केही गरी पनि पट्याउन सकिएन। सुकुमाया, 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 तिमी पिटे नि पिट, जे गरे नि गर, म तिमीलाई धेरै माया गर्छु, चोखो माया गर्छु सुकुमाया। धेरै माया गर्छु, अच्छा चोखो माया गर्छु भन्न त सजिलो छ भाइ, भन्न त सजिलो छ। अच्छा, चोखो माया भनेको के हो? अच्छा, कस्तो मायालाई चोखो माया भन्छ र? अच्छा, चोखो मायाको व्याख्या गर्छ ल सुकुमायाको ग।
तिमीलाई म धेरै माया गर्छु, तिमीलाई म फुल दिन्छु, तिम्रो बाटो छेक्छु, तिमी जता जता जान्छौ त्यतै त्यतै आउँछु। सुकु पख कति देखाउँछस् तेरो यो एटिट्युड, एक दिन एक दिन तँलाई म पट्टे घन्टाउ केले यस्तो टेन्सन दिएको देख्दा त सबै कुरा म्याडमलाई लगाइदिनु जस्तो भइन्छ। तर म्याडमले पनि जतिखेर मेरो दाइको मन राम्रो छ भनेर भन्नुहुन्छ, म्याडमलाई के थाहा दाइको कस्तो हो भन्ने कुरा। के गर्ने होला, सबै कुरा म्याडमलाई भन्नु भने पनि दाइलाई मारिदिन्छु भन्छ। यस्तो सहेर मैले कति दिन यहाँ काम गरेर बस्ने होला त। भन्टी के भयो तिमीलाई, तिमी त यहाँ बसिरहेर छौ त, के भयो टोला आएर बसेकी छौ त, के भयो तिमीलाई? केही पनि भएन म्याडम, यतिकै बसेको। अघिसम्म त ठिक थियौ, के भयो र भन त तिमीलाई, मलाई भन त के भयो? केही पनि भएन, म खुसी हुँ त आइन, अलिकति गिदाइती त म कति खुसी हुँ, मैले यतिकै काम नपर। ल भन तिमीलाई के भएको छ मलाई भन है, यहाँ भरेमा बसेर के कुरा गर्नु, त्यहाँ बसेर कुरा गर्ने, हिँड जाउँ आऊ त्यहाँ बसेर कुरा गर्ने है। ल के भयो ल भन त मलाई, तिमीलाई के भएको छ? सुनिराले मेरो बारेमा एउटा कुरा पनि नचाहिने सुन्न चाहन्न, यदि तैँले मेरो विरुद्धमा केही कुरा सुनाइस् भने उसले मलाई होइन तँलाई यो घरबाट गोलो हतियार निकालिदिन्छ, बुझिस्? यदि तँलाई यो घरमा बसेर खानु छ, बस्नु छ, काम गर्नु छ भने चुप्प लागेर बस, र तेरो दाइको ज्यान बचाउनु छ भने चुप्प लागेर बस्ने, यो बारेमा एउटा कुरा पनि गर्ने होइन नि फेरि। भन्टी तिमी त फेरि टोलो नलाग्यौ, के भयो तिमीलाई भन त मलाई, सबै कुरा भन त, मनभित्र कुरा राख्नु हुँदैन, मनमा कुरा राख्यो भने राम्रो हुँदैन, मलाई सबै कुरा भन न, तिमीलाई के भएको छ, कसले के गर्यो, र भन त मलाई भन, तिमी यस्तो टोलाएर बस्ने मान्छे त होइन, अघिसम्म त गीत गाएर खुसी खुसी भएर बसिरहेको थियौ त, अहिले फेरि एक्कासी टोलाउन थाल्यौ त, के भयो? लु भन त, मनमा कुरा राख्यो भने त्यो मनमा त्यो कुरा राख्यो भने मन शरीर सबै ग्वालेर जान्छ, राख्नु हुँदैन ल भन त मलाई। खै म्याडम कसरी भन्नु, हुन त यो कुरा चाहिँ कसैलाई पनि नभन्नु, भन्यो भनेदेखि नराम्रो हुन्छ भनेर सुनिरा। हजुर दाइ, के कुरा हुँदैछ तिमीहरूको,
ए हजुर आइहाल्नु भयो, यहाँ भुन्टीसँग म कुरा गर्दै थिएँ भन्न लागेको थिइन्, हजुर आइहाल्नु भयो। ल भन त भुन्टी के भएको हो अब, मलाई सबै कुरा भन त, मनमा कुरा नराखिकन भन। होइन बिचरा दाईको याद आयो होला, दाईलाई सम्झेर टोलागी हो नि त। होइन होला, अघिसँग त गीत गाएकी थिइन्, केही अरू नै कुरा छ कि? ल भन त भुन्टी मलाई के हो भने नि, त्यही दाईकै याद आएको भनेर, अनि दाई क्या हुनुहुन्छ होला भनेर सम्झेको। म भन्दै थिएँ नि दाईलाई सम्झेर टोलागी भनेर, आइहाल्छ नि दाई, किन टोलाइरहनु पर्यो? यसो गर न भुन्टी, त्यो पसलबाट मलाई एउटा 500 रिचार्ज कार्ड ल्याइदेऊ न भाइ, ल है? मोबाइलमा यहाँ ब्यालेन्स सिद्धेछ, फोन गर्नै पाइनँ मैले, जब त छिटो गरेर ल्याइदेऊ। जब ल्याइदेऊ ल, ल ठिक छ, ज्ञानी छ भुन्टी। मनको कुरा भन्नै लागेकी थिइन्, हजुर आइपुगिहाल्नु भयो, भनिनन् न मैले कुनै मन दुखाइदिएँ कि केही कुरामा, त्यतिकै टोलाएर बसेकी छिन्, के भयो? हेर म्याडमसित मुनको कुरा भन्नै आँटिसकेकी थिएँ, त्यो काइन नगएको तालु कुहीले घन्टा क्यार मर नि, नत्र म सबै कुरा भन्थेँ, क्यार्नु क्यार्नु यसको यो पैसा नि च्यादिन पाए नि हुन्थ्यो। तर भनिस् भनेदेखि तेरो दाईलाई मारिदिन्छु भन्छ, दाईले केही भयो भनेदेखि क्यार्ने होला, नभने बसौँ भनेदेखि नि म आफै भित्र भित्रै कतो कतो भइसकेँ, उठेर आउँछ कस्तो दिन आयो घन्टा के यो घर आज भने। के भएको छैन, बरु यसरी पुलपुल्याएर काम गर्ने मान्छेले यसरी चाहिँ टाउकोमा टेकाएर त राख्नु हुँदैन के, कहिले काहीँ यसो हप्का धप्का पनि गर्नुपर्छ, अलिक ठाउँमा आउँछन्। अघिमा मेरो लुगा खोज्न जाँदाखेरि कोठामा यस्तो झर्को फर्को गरी यसले, के भन्ने अब मैले, म अचम्म परेँ, झर्किन्छ त्यत्रो टाइम लगाइदिएँ, किन यत्रो बेर लगाएको मेरो लुगा खोज्न भनेर भनेको, उल्टो उही झर्किन्छ। त्यसैले सुनेर यो काम गर्ने मान्छेहरूलाई चाहिँ उनीहरूको ठाउँमा राख्नुपर्छ। तैँले यसै गरी पुलपुल्याउँदै जाने हो भने एक दिन यो भुन्टीले तेरो टाउकोमा टेक्छ, त्यसरी कहिलेकाहीँ अलिअलि थर्काउने कराउने पनि गर्नुपर्छ, जतिखेर पनि त्यसलाई के भएको होला, किन टोलाएर बसेकी होली भनेर उसैको बारेमा मात्रै चिन्ता गरेर बसेर हुन्छ? त्यस्तो भनेर कहाँ हुन्छ दाई, घरमा काम गर्ने मान्छे बसेपछि त एउटा परिवार जस्तरी बस्छौँ नि त हामी त, त्यही भएर उसको वास्ता गर्नुपर्छ हामीले, हाम्रो परिवारको एउटा सदस्य ठानेको छु मैले, अनि भुन्टीलाई चिन्ता परेको छ कि उसको मनमा के छ, उसको हृदयमा के छ भन्ने कुरा त मैले बुझ्नु पऱ्यो नि त, अनि बुझ्नु पऱ्यो, अनि त्यही भएर मैले सोध्दै थिएँ, हजुर आइहाल्नु भयो भनिनन्, अनि तीमाथि उसको दाई छैनन्, अनि उसलाई दाई नभएर न पिर परेको छ कि, अनि मैले बुझ्नु पऱ्यो, अनि भन भुन्टी भनेको हजुरले काम लाएर पठाइहाल्नु भयो, त्यही पनि अब घरमा बसेको मान्छे हो भनेर वास्ता नगरेर कहाँ हुन्छ त दाई, उनीहरूलाई सोध्नुपर्छ, फेरि नराम्रो कदमहरू चाल्यो भने के गर्नु, झन् मैले उसलाई दाई नभएकोलाई धेरै माया गर्नुपर्छ, अहिले ऊ एक्लो उसले महसुस गरेकी छिन्, मैले गाली गर्ने थर्काउने गर्नु हुँदैन, उसको भित्र हृदयमा के छ त्यो कुरा त मैले बुझ्नु पऱ्यो नि त दाई, बुझेर उसलाई सम्झाउनु पऱ्यो, अनि तीमाथि त ऊ एउटा एक्लो बच्चा जस्तो छिन् क्या, उसको बानी बेहोरा बच्चाको जस्तो छ, अनि अलि एकरो खालकी छिन्, त्यही भएर उसलाई म गाली गर्ने अनि यस्तो उस्तो भन्न म सक्दिनँ, जस्तो मेरो बच्चा मेरो छोराछोरी हुन् त्यस्तै हो मेरो पनि भुन्टी। ल ल ल, बच्चा जस्तै हो, आफ्नै बच्चा ठानेर माया गरेकी छेस, आफ्नै बच्चा ठान, अनि तेरो त्यो बच्चा रिचार्ज कार्ड लिएर आइसकेपछि त्यो कार्ड र एक कप मिठो कफी बनाएर मेरो कोठामा पठाइदिए, म यसरी आराम गरेर बस्छु। अनि अर्को कुरा, तैँले मैले भनेको नमानेर अहिले त्यो भुन्टीलाई आफ्नै बच्चा जस्तो ठानेर पुलपुल्याइरहेकी छेस् नि, अनि जुन दिन त्यो बच्चाले तेरो टाउकोमा टेकेर नाच्न थाल्छ नि, त्यतिखेर हो दाईले भनेको कुरा त साँच्चै हो रहेछ, मैले बेला कुरा बुझिन छु भनेर धरधरी रुनुपर्छ तैँले। पर्दैन दाई, पर्दैन, रुनु पर्दैन, मैले नराम्रो गरे भए पो रुनु, राम्रो गरेको काममा किन रुनु, पर्दैन, म रुँदिनँ। ल ल ल नरु, अब तँसँग कुरा गरेर जित्न सक्ने हो र मैले, ल गएँ म। के भयो होला मेरो दाईलाई, भुन्टीलाई देखिसक्नुहुन्न, बिचारा त्यो भुन्टीलाई किन देखिन सया होला।
ल्यायौ ल म यहाँ कफी बन्दैछ, तिमी त्यहाँ बस्दै गर अनि तिमी पनि कफी खाने अनि माथि मेरो दाइलाई पनि कफी पुऱ्याइदेऊ है। तपाईँ होइन पाकिसक्यो उम्लिसक्यो कि म हाल्छु हाल्ने मात्रै हो। हजुर मेरो दाई चाहिँ यतिखेर कहाँ पुग्नु भयो होला है? तिम्रो दाई यतिखेर पुग्न पुग्न लाग्नु भयो? ए यति छिटै पुग्न पुग्न लाग्नुहुन्छ? अब साँझमा पुग्नुहुन्छ, अहिले 4 बज्न लाग्यो होइन, अब 6 बजेतिर पुग्नुहुन्छ। ए तिमी पनि कफी खाऊ, दाईलाई पनि लगिदेऊ है। ल यो लगिदेऊ ल। पाकिसक्यो? पाक्यो। ल अब फेरि त्यो मुन्जे भएको कोठा कसरी जाने होला? मलाई त्यसको अनुहार हेर्नु मन होइन। के भयो? लगिदेऊ न दाईलाई कफी। अप्ठ्यारो लाग्यो हो? अप्ठ्यारो मान्नु पर्दैन, लगेर दिएर आऊ अनि कफी खा नि। तिमी पनि खाने म पनि खाने ल, जाऊ दिएर आऊ ल। कहाँ त्यहीँबाट तन्केको, यहाँ ल्याऊ न। दाईको माया लाग्छ भने यतै ल्याऊ। के गरेर कफी दिए? यता आँखामा हेरेर देऊ न, यता हेर त। ए आँखामा हेरेर दियो भने पो माया बस्छ त, यसरी दिएर पनि कहीँ माया बस्छ? ल यसरी नदेऊ न, मलाई खुवाइदेऊ त। यता बर आऊ न, यता आऊ न, मलाई खुवाइदेऊ न, खुवाइदेऊ न। के भन्छ खोइहाल्यो आफैले? यहाँ सुन न, यता सुन, यहाँ बस न, यहाँ यता आउनु, यहाँ बस ल, यहाँ बस त, सँगै बस न, आऊ न, बस न, यहाँ बस न। म म्याडमलाई भन्दै नै छोड्छु, तपाईँले मलाई लास्टै रिस उठाइ सक्नुभयो। मैले यति माया गर्दाखेरि पनि तिमी किन यसरी त नि तर्किन्छौ भने त, किन झर्किन्छौ? यस्तो पनि हो त, मैले माया गर्छु नि तिमीलाई, आऊ न, आऊ न, बस न, बस न, आऊ न, यहाँ बस ल, ल काखमै बसे पनि हुन्छ। तपाईँले रिस उठाउनु भएको होइन, म खान्छु नि त कफी, म खाइहाल्छु नि ल, तिमीले खुवाउनु परेन भयो, एकछिन यहाँ काखमा बस न, आऊ न, आऊ न, बस न, यहाँ बस न। दाई यो के गर्नुभयो?